बेटे चाहिँ भएको छ कि छैन बेटे भइरहेछ ल दिदी खेल्नु ल अब हाम्रो दिदी खेल्दै हुनुहुन्छ ढ्याटेन ल चढ्नु ल ल हाम्रो दिदी चाहिँ है अब एकदम स्कुटरमा चढ्दै हुनुहुन्छ यो स्कुटर चाहिँ एकदम यो अमेरिकाबाट मगाएको स्कुटर हो यो नेपालमा बन्दैन नेपालमा पाउँदैन यो युट्युब ल ल ल म चिने दिदी ल